Hi. Ritika. Hello. Good morning. Good night. Good morning, guys. Good morning, guys. आ गए हैं हम। बच्चों के मजाक में प्लान में था। कामयाब अभी तक नहीं हुए, जब तक उधर नहीं पहुंचेंगे। हाई एभ्री वान वेलकम टु माई न्यू भ्लग। अनि आज चाहिँ धेरै पछि मैले भ्लगिङ स्टार्ट गरेको होइन, अलमोस्ट धेरै टाइम बितिसकेको छ मैले भ्लगिङ नगरेको। अनि आज चाहिँ हामी जाँदैछौँ तिनधारे वाटरफल। अनि यसको लागि आइ एम भेरी एक्साइटेड। अनि अब चाहिँ हामी जाँदैछौँ। ल आमा, यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ है त। आमा हामी गयौँ है त। ल गयौँ गाइस। यो चाहिँ यस्तो भ्यू देखिरहेको छ यहाँबाट। निस्क्यौँ। अनि हिँडेको मान्छे चाहिँ यता हिँड्दै हुन्छ। हाई रितिका। बाटो चाहिँ हाम्रो घरको बाटो चाहिँ अलिकति डेन्जरै छ, यस्तो बाटो जानुपर्छ त्यहाँ घर पुग्न। तर भ्यू भने चाहिँ इट्स अमेजिङ, इट्स अमेजिङली ब्युटिफुल। हुन त भ्लगिङ पहिलेदेखि गरेर हो, तर दिस इज द भेरी फर्स्ट टाइम अलिकति डेडिकेट भएर लेट्स डु भन्ने। अनि हाम्रो गाडी चाहिँ यहाँ रहेछ। निस्क्यौँ हामी है त। ल फेरि आउँला। अब हामी यतिबाट जान्छौँ है त। आन्टीको मम्मी हुन्छ। प्रणाम प्रणाम ल है त। छैन राम्रो देख्नु चाहिँ हाम्रो चाहिँ फाइनली हामी चाहिँ जानेछौँ होइन। कस्तो फिल भइरहेको छ, भेरी एक्साइटेड। बाँच्छु या क्लचर छ। अब चाहिँ राजलाई हाम्रो फेस वास लिएर चाहिँ कि त्यहाँ गएर फेस वास गर्नुपर्छ भनेर। चिसो हावा चलिरहेको छ, एकदम मिठो चिसो हावा चलिरहेको है। अब चाहिँ हामी तीर्थयात्रा की तीर्थ भने मनमा राज्यलाई सम्झेर अब हामी निस्किसकेको छौँ। ल आमा राम्रोसँग जानु है त। ल हुन्छ हस् हामी आएपछि। ल आमा राम्रोसँग जानु। प्रणाम। कति बजेर त्यो 7 बजेर कति मिनट गयो यसरी हेर त। 7 बजेर कति भयो? 38 मिनट गएको छ अहिले। ल है त हामी 7 बजे 38 मिनट गयो त। चिया मगाएर हजुरहरू तिनधारे झर्ना जाँदै हुन्छ भने यहाँ चाहिँ सुशीला होटेल छ। उहाँ चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ एकदमै राम्रो फेसिलिटिजहरू छ, खानादेखि सबै पाइन्छ। यहाँ होमस्टे पनि छ। ए यता पनि ठुलो छ है यो सुशीला होटेल चाहिँ, एकदमै ठुलो छ। हजुरहरू आउनु सक्नुहुन्छ है त। मैले चाहिँ यहाँ चिया खाएँ, एकदम मिठो थियो चिया।
दाप्चाबाट चाहिँ यहाँ चाहिँ दुईटा भाइ झर्ना जाने कताबाट हो माथिबाट यहाँ चाहिँ दुईटा बाटो आउँछ त्यसपछि ब्याडी गर्न गाइसहरु ब्याडी गर्नु न राजन दाइ गर्नु न राजन दाइ ब्याडी गर्नु न दिदी यो खोलाको नाम के हो राम्रो बाटो छ झर्नको लागि कुन बाटो राम्रो यो राम्रो हो यताबाट यो वडा कार्यालय हुने जाने यस्तो दुईटा देखाएको चाहिँ नारायण टार हुँदै पुग्दो रहेछ चाहिँ वडा कार्यालय हुँदै वडा कार्यालय यही बाटो राम्रो होला है भाइ त्यसले अघि यति पुरै यति भयो त नि भन्नु दाइ कति पुऱ्यो गाडीको यो गाडी नयाँ आउँदैन है अर्को नयाँ आउँछ क्लासिक भन्नु किन्चेजीको जिन्दगी गले लगी है स्मुथ एकदमै स्मुथ है म त कहाँ गएको जस्तै भयो फाल्टो भएको जस्तै भएन है गाई छ है गाडी अर्डर गर्नु होला तपाईँहरूले पनि अब दिव्याले किन्छु भन्दैछ त यहाँ कुन गाडी सोधिसक्यो होइन ट्राभल गर्नलाई अब दिव्याले किनेर अनि हामी है राजन दाइ तिमीहरूलाई चलाउनु चाहिँ ठोकिदियो त आफै चला न फर्किने हो सही भन्नुको हार त बेकार बस बोल आउँछ फोटो की भिडियो हो म भिडियोमै छु भिडियो खिच्दिनु पछि अब हामी निस्क्यौँ अब चाहिँ हामी हाइकिङ गर्दैछौँ अनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामी त पुरै थाक्यौँ कि एकदमै धेरै उकालो ओह्रालो टाइपको छ क्या यो चाहिँ यस्तो खालको भर्याङमा हिँडिरहौँ अनि यहाँ यस्तो दामी भ्यू देखिरहेको छ झर्ना कुकु भन्ने यहाँ छ झर्ना
चिया खाएको सवाला पनि बनाउँछ एउटा त्यो तिमीले हाल्छौ होइन रहेछ है तर त्यस्तो गाह्रो चाहिँ भएन कि किन भन्दाखेरि गाडी हो 3 धारा होमस्टेसम्मै आइपुग्यो होइन म त आइपुग्छु है गाइस अनि 3 धारा होमस्टेबाट त यता झर्नासम्म पुग्न त्यति धेरै चाहिँ हिँड्नु पर्दैन रहेछ ल हजुरहरू पनि यसरी आउँनुहुन्छ पब्लिक भेहिकल भन्दाखेरि चाहिँ आफूले प्राइभेट भेहिकलमा हाल्नु चाहिँ धेरै बेटर है त ल हामी चाहिँ यहाँ 3 धारे अब गन्तव्यमा पुग्न लागिसकेका छौँ होइन त्यहाँनिर छ 3 धारे झर्ना भिडियो बनाएर एकदम दिक्क पारिरहेको छौँ अब के गर्ने भन्दाखेरि अब हामी चाहिँ गन्तव्यतर्फ लाग्नुपर्छ जस्तो साथीहरू चस्मा भनेर यो मरा आइसक्यो त्यहाँबाट हामीले हाइकिङ स्टार्ट गरेको त्यहाँबाट अनि अहिले चाहिँ पुरै घुम्दैछौँ उनीहरू कुनै टिम चाहिँ त्यहाँ पुगिसक्यो दिव्या त्यहाँनिर चाहिँ अनि म चाहिँ यहाँ पुरै फोटो खिच्न एकछिन यहाँसम्म आएँ अनि अब यहाँबाट चाहिँ हामी फेरि झरनानेरीसम्म जान्छौँ झरना चाहिँ त्यहाँनिर छ नेक्स्ट गाडी त ल जी हामी हिँड्दा आउँदा ठ्याक्कै हामीले मेन स्पट 3 धारा झरना देख्यौँ ओ माई गड मेरो त सासै अड्किसक्यो एकदमै धेरै दामी वो हामी पुगिसकेका छौँ फाइनली आइपुग्यो ओ माई गड वो बाबा कोही पनि छैन के हुन्न इट्स ओके इट्स so beautiful मम्मा यति ब्युटिफुल छ यो जिगु तँलाई के भन्न चाहन्छेस् यति राम्रो ठाउँ हुन्छ नि कतिको गहिरो छ यहाँ यो जिगु तिमीलाई कस्तो फिल भइरहेछ ओए भाइ मिलन गाइस यहाँ चाहिँ यहाँ यो 3 धारे झरना होइन यो झरना यहाँ नै चाहिँ ड्रेस चेन्जिङ रुम पनि छ क्या लाइक तपाईँहरूले ड्रेस अब हामीले चाहिँ ड्रेस लिएर छौँ होइन यहाँ चाहिँ ड्रेस चेन्ज सो फाइनली मैले पनि ड्रेस चेन्ज गरिसकेँ यहाँ चाहिँ ड्रेस चेन्जिङ रुम छ नि त यहाँ म देखाउँछु हल्का फोहोर छ होइन तर आफ्नो स्यान्डल चाहिँ लिएर आउनु हामीहरूले चाहिँ स्पोर्ट्स सुज लगाएर आएको थियौँ त्यही भएर स्यान्डल चाहिँ थिएन अनि यहाँनिर चाहिँ तपाईँहरूले ड्रेस चेन्ज गर्न सक्नुहुन्छ हल्का फोहोर चाहिँ छ तर इट्स वर्थ इट है अनि म जाँदैछु झर्नामा है भिबारा हेर मुसुरी हेर मुसुरी हेर पुरै मलाई भिजाइदो भिजे दाइ त पुरै माथिसम्म पुगेर आउनु भिनाजु त पुरै माथिसम्म गएर आउनु गीतिका दिने आउनु पर्यो यार हामी फाइनली मिटिका र मान्छे गर्नु थ्याङ्क यू दिदी हाम्रो दिदीले एकदम धेरै मोटिभेट भिडियो यति धेरै कामी भिडियो खिचिदिनु भयो ल अब चाहिँ हामीहरू झरनाबाट निस्किसक्यौँ किनभने हामीहरू चाहिँ यहाँबाट कति बज्यो राज ल 11 बजेर म चाहिँ बल्ल मेरो भाइसँग भिडियो खिच्दैछु किनभने ल भाइसँग चाहिँ मैले एउटा फोटो नि खिचिनँ यार जहिले मिलाउनु मेरो एउटा फोटो हुँदैन मिलाउनु ल अब म चाहिँ यहाँबाट निस्किम अब एकछिनमा जुत्ता लाग्छु पुरै चिसो छ कि जुत्ता अनि त्यही भएर मैले लाग्न अब एकछिन हिँडेर अनि टक्क लाउनु पऱ्यो यो बाटो सफा छ त्यस्तो धेरै केही प्रब्लम छैन त्यही भएर 11:30 कति छिटो भयो यार धेरै छिटो भयो त हल्का अब खाजा खानु बेला है हामीहरूले चाहिँ घरबाटै खाजा बोकेर लिएर आएको त्यही भएर यस्तो टाइम पुग्यो चाहिँ यहाँ बसेर चाहिँ खाजाको इन्जोय गर्छौँ हामी टक्क यो भ्यू यहाँ छ म यहाँ छु थ्याङ्क यू राज अब चाहिँ राखौँ बादल लेखेर खाएको अब हामी खाजा खान्छौँ है
ल